सहज ढङ्गबाट हुन्छ सम्पन्न प्रधानमन्त्रीज्यू? हाम्रो भूमिका सकारात्मक छ। इलेक्सन गर्नुपर्छ। बाधाहरू चाहिँ त सरकारले उसको हामी गराउँछौँ भनेर भनेको छ। राजनीतिक दलहरू चुनाव लड्ने हो, चुनाव लड्न गएका छन्, उम्मेदवारी दिएर उनीहरू चाहिँ मैदानमा उत्रेका छन्। केही आत्तिएका छैनन्। जसले चाहिँ जब चुनावमा चाहिँ उम्मेदवारी दिएर फिल्डमा गएका छन् के आत्तिएका छन्, उनीहरू फिल्डमै जान्थेन नि। रासपाकै ढङ्ग ठोकिया छ। तपाईँले के बुझ्नुभएको छ कुनै थाहा छैन। रासपाले पनि चुनाव लडेको छ, ल्याउलाई केही सिट के ठुलो कुरा भयो त। बालन सरकारको नारा सुन्नु भएन? त्यो त वाहियात कुरा हो। 51 नै आएछ भने ठुलो कुरा। 51 जम्मा सुशीलाजीको विचारसँग मिलेन तपाईँको? त्यति मिलेको जस्तो देखिन। तपाईँको कार्यक्रमकै घन्टी, तपाईँको सिद्धान्तकै घन्टी। बालन भनेको एउटा पर्सनल व्यक्ति हुन् जसले आएर के अरे घन्टीमा नाम लेखाए। मतलब क्रेजीले नै सत्ता परिवर्तन गर्छ त? नेपाली कङ्ग्रेस चाहिँ प्रथम बन्छ हेर्दै जानु। नेपाली कङ्ग्रेस एकदम आत्तेको मान्छेहरू यो उत्साहका साथ चुनावमा होमिन्छन् त। नाराले मात्रै सबै थोक हुने भए, भाषणले मात्रै सबै थोक हुने भए त किन यति धेरै दुःख गर्नु पर्थ्यो होला त? 151 सिट रे बहुमत। सपना, दिवा सपना भन्छु म चाहिँ। पहिलो दल त नेपाली कम्युनिस्ट पार्टी भन्छ। जेनजी भने के हो? उमेर समूह। उमेर समूहले मात्रै यो देश सञ्चालन गर्न सक्छ अथवा गर्छ? कांग्रेस भनेको एउटा पार्टी छ। हाम्रो कम्युनिस्ट पार्टी अलि धेरै भएर हामी सेकेन्डमा चाहिँ आउँछौँ। हामी त गरिरहेछौँ, तपाईँहरूले मूल्याङ्कन गर्ने हो भाइ। सहज ढङ्गबाट हुन्छ सम्पन्न प्रधानमन्त्रीज्यू? कतिपय तत्त्वले त हुन दिन्न भनिरहेका छन्। इलेक्सन नजिक छौँ, के हुँदैछ? इलेक्सन हुँदैछ। हजुर तपाईँहरूको भूमिका के छ त्यसमा? हाम्रो भूमिका सकारात्मक छ। इलेक्सन गर्नुपर्छ। एउटा त्यो विकल्प रहित प्रक्रिया छ अनि यही हो। अब हामी पनि सदन चलिरहेको छ। सदनको अन्त्य भयो भने अनि हामी पनि त्यतातिर लाग्छौँ। राष्ट्रिय सभालाई पहिलोपटक सम्बोधन गर्नुभएको छ सुशीला कार्की म्याडमले। प्रधानमन्त्रीज्यूले के भन्न चाहनुहुन्छ? उहाँले एकदम राम्रो गर्नुभयो होइन। सम्माननीय प्रधानमन्त्री आउनुभयो। हाम्रो त्यो सदाचार नीतिसँग थियो जो अहिले आवश्यक पनि छ। अनुशासन हुनुपर्ने, भ्रष्टाचार नियन्त्रण हुनुपर्ने होइन, पारदर्शी र जवाबदेही हुनुपर्ने जो आवश्यकता थियो त्यति बेला हाम्रो त्यो समिति विकास आर्थिक सुशासन समितिले जो पेस गरेको छ त्यस उप सकारात्मक ढङ्गले आफ्नो प्रस्तुति राख्नु पर्यो। सरकारले जिम्मा लियो। त्यो इलेक्सन होला नहोला जस्तो के लाग्छ तपाईँलाई? इलेक्सन त हुनुपर्छ, हुन्छ नभएर अरू के होला र? कुनै पनि किसिमको बाधा अडचन त सरकारले उसको हामी गराउँछौँ भनेर भनेको छ। केही समस्याहरू त छन्, त्यसलाई अब निष्पक्ष, पारदर्शी र जवाबदेही बनाउनका निमित्त सरकारले जिम्मा लिनुपर्छ। त्यो बाहेक अर्को उपाय त के छ र? इलेक्सनको लागि सघाउनुहुन्छ नि तपाईँहरू त? नसघाउने भन्ने खबर छ र? कतिपय दलले त हामीले सघाउँदैनौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर छैन। त्यस्तो दल भनेकै निर्वाचनमा भाग लिने हो, जित्ने हो, जितेर सरकार चलाउने हो। कस्तो छ त आजको पहिलो सम्बोधन प्रधानमन्त्रीज्यूले तपाईँहरूलाई गर्नुभएको छ? होइन, उहाँको त्यस्तो विशेष सम्बोधन केही थिएन। सदाचार सम्बन्धी जुन एउटा प्रतिवेदन हाम्रो समितिले तयार गरेको थियो, हाम्रो सभाको समितिले, त्यसमा उठेका विषयमा उहाँले बोल्नुपर्ने विषय थियो होइन। त्यही सन्दर्भमा उहाँले सामान्यतः आफू कसरी प्रधानमन्त्री भए, के दायित्व हो भन्नेसम्मको कुराहरू गर्नुभएको छ। चुनाव गराउने कुरामा प्रतिबद्धता जाहेर गर्नुभएको छ। चुनाव हुन्छ 100% चुनाव हुन्छ भन्नुभएको छ उहाँले। अब हामीले पनि होला भन्ने आश गरेका छौँ। तपाईँहरूले सहजता बनाइदिने हो कि होइन भन्ने कुरा हो। उहाँले त सहजता चाहिँ हामीले बनाउने होइन, सहजता सरकारले नै बनाउने हो। किन हामी त गएका छौँ त चुनावमा। के तपाईँहरू चाहिँ चुनाव गर्नुपर्छ पनि भन्ने, नगर्ने पनि तयारी गर्ने, अनि तपाईँले टाउको मात्र छोडेर हुन्छ? तपाईँले के कुरा बुझ्नु पर्यो भने राजनीतिक दलहरू चुनाव लड्ने हो, चुनाव लड्न गएका छन्, उम्मेदवारी दिएर उनीहरू चाहिँ मैदानमा उत्रेका छन्। शान्ति सुरक्षाको व्यवस्था कायम गर्ने, चुनाव चाहिँ नि निष्पक्ष हुन्छ, धाँधली रहित हुन्छ, भयरहित वातावरणमा हुन्छ भन्ने कुराको आभास दिलाउने, त्यो सबै कुराको प्रबन्ध गर्ने भनेको सरकारले हो होइन। अब अरू प्रक्रियागत कुरा चाहिँ निर्वाचन आयोगले गर्छ। निर्वाचन आयोगलाई पनि सहयोग गर्ने काम चाहिँ सरकारको। सरकारले वातावरण बनाएको खण्डमा, निर्वाचन गराएको खण्डमा दलहरू त निर्वाचनमा गइसके त। सबै दलहरू उम्मेदवारी दिएर फिल्डमा गएका छन्।
कति दलहरू आत्या पनि छन् नि यसो सर्वोच्चले केही गर्देला र हाम्रो चाहिँ दुनो सोझिएला कि भन्ने छन् केही आत्तिएका छैनन् जसले चाहिँ नि जब चुनावमा चाहिँ नि उम्मेदवारी दिएर फिल्डमा गएको छन् नि के आत्तिएका छन् उनीहरू फिल्डमै जान्थेन नि आत्तिएको भए त रासोपाले गर्दाखेरि मुटुमा ढ्याङ्ग्रो ठोट्याएको छ तपाईँ रासोपाकै ढ्याङ्ग्रो ठोकिया छ तपाईँले के बुझ्नुभएको छ कुनै थाहा छैन ढ्याङ्ग्रो चाहिँ रासोपाकै ठोकिया छ उनीहरूले त अब 151 सिट ल्याउँछ हेरौँ हेरौँ रे 51 नै आएछ भने ठुलो कुरा 51 जम्मा जम्मा के कुरा गर्नुहुन्छ तपाईँहरू त्यही हो वास्तविक यति बेला देशको अवस्था तपाईँले बुझ्नु भएको छैन त्यही नै हो वास्तविकता तपाईँले बुझ्नु भएको छैन देशको अवस्था हेर्नुहोस् त देशको युवामय भएको छ देशको वितृष्णा देशको वास्तविकता तपाईँले बुझ्नु भएको छैन ल भन्नुहोस् न वास्तविकता के हो ल भन्नु वास्तविकता भनेको चाहिँ स्थापित दलहरू जनतामा स्थापित दलहरू जनतामा स्थापित छन् उनीहरूले जितेर आउँछन् कति सिट ल्याउँछ कसले चाहिँ परिणाम त्यही आए पहिलो चाहिँ को भन्छ ल भन्नुहोस् अहिले किन चाहियो त्यो कुरा तपाईँको दलले कति सिट स्थापित दलहरू नै पहिलो दोस्रो तेस्रो हुन्छन् पहिलो दोस्रो तेस्रो रासोपाले पहिलो आफू रासोपा चौथोतिर झाला नि बहुमतको सरकार बनाउने भन्दैछ आशा त गर्नु पाइयो नि के ठुलो कुरा भयो त कुरा त गर्नु पाइयो तपाईँहरूको उम्मेदवारले गाउँ गाउँमा मतै माग्न सकेका छैनन् कहाँ पाएको छैन मलाई भनिदिनु त कुन गाउँमा पाएको छैन कुन गाउँमा जान सकेको छैन त भनिदिनु न तथ्य रूपमा यहाँ बसेर हावा कुरा गरेर हुन्छ स्थापित दलहरू त डरायो रे मतदाताभित्र जानलाई तपाईँको मनमा त्यो डर देखा परेको मेरो मनमा होइन सर मेरो मनमा कहाँ हुन्छ तपाईँको बुझाइमा दलहरूमा त्यस्तो छैन गाउँमा टोलमा दलहरू बुझ्या रासोपाले केही गर्न सक्दैन त्यसो भए रासोपाले पनि चुनाव लडेको छ ल्याउला केही सिट के ठुलो कुरा भयो त बालन सरकारको नारा सुन्नु भएको छैन त्यो त वाहियात कुरा हो वाहियात त असम्भव त्यति हो ल आज पहिलो पटक सम्मान्यज्यूले सम्बोधन गर्नुभएको छ तपाईँहरूलाई के भन्नुभयो उहाँले उहाँको आफ्नो विचार राख्नुभयो होइन उहाँको विचार पनि आफ्नै किसिम त ठिकै छ हाम्रो विचार पनि आफ्नै किसिमको छ अलिकति उहाँको विचारसँग सायद हाम्रो विचार अलि मिल्दैन जस्तो छ सुशीलाजीको विचारसँग मिलेन तपाईँको त्यति मिलेको जस्तो देखिनँ किन अब उहाँको आफ्नो विचार छ उहाँलाई त्यो विचार ठिक लाग्छ हाम्रो आफ्नै किसिमको विचार छ हाम्रो आफ्नो किसिमको विचार छ होइन जस्तो भनौँ न उहाँले चाहिँ भन्नुभयो कि जुन मन्त्रीहरू गए त्यो ठिक छ भन्नुभयो अब हाम्रो साथीले ठिक छैन भन्नुभयो एउटै दलमा गएर आबद्ध भयो भन्नुभयो त अलिकति विचार त मिलेन नि त्यहाँ भनेको जो 4 जना मन्त्रीहरूले यति बेलाको सरकार अन्तरिम सरकार छोडेर चुनावमा होमिएका छन् त्यसप्रति तपाईँको चुनावमा सहमति होइन त्यो चुनावमा जाँदिन भन्ने कमिटमेन्ट थियो नि उहाँहरूको पहिला त होइन उहाँको कमिटमेन्टले अब आफ्नो कमिटमेन्टलाई उहाँले ब्रेक गर्नुभयो त मेरो विचारमा पर्सनल लिनुहुन्छ भने उहाँले 6 गतेसम्म राजीनामा स्वीकृत नगरिदियो भए हुन्थ्यो भन्ने मेरो आफ्नो धारणा है व्यक्तिगत धारणा त्यो कसैलाई चित्त पनि बुझ्न सक्छ नबुझ्न पनि सक्छ तर उहाँले प्लिड गर्नुभयो उनीहरूले छोडेर गएर चुनावमा भाग लिएको ठिक भयो जस्तो कुरा गर्नुभयो त्यो अलिकति मलाई त्यो विचारसँग हाम्रो मेल खाएन क्या त्यति छैन कस्तो हुँदो रहेछ उहाँको अब सम्बोधन सुन्दै गर्दाखेरि अलिकति नेचर पनि थाहा पाउनुभयो होला सुशीला कार्की म्याडमको अब अहिले सरकारको गतिविधि पनि हेर्दै हुनुहुन्छ तपाईँहरूले माइन्युटली कस्तो नेचरको व्यक्ति हो उहाँको अलिकति विचार सुन्दाखेरि आफै आत्तिएको जस्तो के उहाँलाई सुशीला कार्की म्याडम आत्तिनुभयो म त्यस्तै किसिमको उहाँको अलिकति मनस्थिति हेरिरहेको जस्तो म यो क्षेत्रको पनि होइन म आउनु पर्यो मेरो बाध्यताले आउनु पर्यो इत्यादि भन्नुभयो नि त्यसले गर्दाखेरि अलिकति उहाँ चाहिँ आत्तिएको जस्तो फिल भयो कि त्यो प्रधानमन्त्री पदमा बसेर जस्तो मलाई मेरो आफ्नो फिल हो है तपाईँकै भाषामा भन्दाखेरि आत्तिएका प्रधानमन्त्री होइन आत्तिएकी प्रधानमन्त्री सुशीला कार्कीले अहिलेको इलेक्सनलाई सहज ढङ्गबाट गराउन सक्लिन् के लाग्छ अब सक्छु त भन्दै हुनुहुन्छ उहाँले होइन अब हामीले उहाँले भनेको कुरा त विश्वास गर्ने हो अब बाँकी त भोलि सक्नुहुन्छ कि सक्नुहुन्न त्यो आफै सामने आइहाल्छ नि इलेक्सन सहज ढङ्गबाट हुन्छ लाग्छ अब उहाँको भनाइअनुसार त हुन्छ भन्नुहुन्छ अब अहिले त हामीले त्यसलाई पत्याउनु पर्यो तपाईँको पार्टीले सघाउँछ कि सघाउँदैन त्यो पनि हो नि त हाम्रो पार्टीले त चुनावमा भाग लिन भनिसक्यो नि भाग लिइरहेछन् उम्मेदवार गइसकेका छन् होइन टिकट बटिसकेको छ टिकट बटिसकेको छ प्रचार प्रसार धुमधामले भइरहेको छ कस्तो प्रचार भयो एकजना बिचराको पत्रकारको मृत्यु नै हुने गरी प्रचार भइरहेको छ हेर्दै गर्नुहुन्छ नि सबै तपाईँ होइन मृत्यु त त्यो दुर्भाग्यवश भयो खैर त्यो हो त्यो कसैले नियोजित ढङ्गबाट गरेको होइन अब त्यो आरोप त मैले लगाइरहेको छैन तर सुरुवात चाहिँ नि अलिकति बिचरा एकजना पत्रकारको मृत्यु देखिनु भयो अलिकति दुःखद त भयो नि त्यसमा पनि तपाईँहरूको शङ्का उपशङ्का एकदम होइन छैन कुनै शङ्का छैन चुनावको प्रचारमा अलिकति भिडभाड बढी भयो उहाँले आफूलाई कन्ट्रोल गर्नु खोज्नुभयो डेथ भयो
होइन त्यो खसेर डेथ भएको होइन सर, उहाँको चाहिँ ब्रेन ह्यामरेज भन्ने। त्यही चोटै लागेर त भएको हो, रगतहरू बगेको भन्ने खबर थियो त। भनेको तपाईँहरूलाई शङ्का चाहिँ के छ भने होइन, बालनको चुनावी सभामा गएका पत्रकार होइन नियोजित ढङ्गबाट लडे। होइन नियोजित ढङ्गबाट भनिनँ, लडे दुर्घटना भयो भने मैले। दुर्घटनाले चाहिँ भयो, त त्यो लडेकै कारणले गर्दा मृत्यु भएको भन्ने तपाईँको धारणा? अब त्यही त होला, त्यही त होला। दुर्घटना पहिल्यैबाट अस्वस्थ हुनुहुन्थ्यो भन्ने कुरा छ। त्यही पनि अहिले समाचारमा रगतहरू बगिरहेको थियो, ब्रेन ह्यामरेज भएको के आइरहेछ समाचार, त्यसलाई लिएको मैले। खै त्यसको अनुसन्धान होला। त्यसको र तपाईँहरूले अहिले जुन किसिमले अब तपाईँले भनिहाल्नुभयो उत्साह छ, एउटा उमङ्ग छ, हामी घर दैलोमा छौँ, तर तपाईँहरू वास्तविक रूपमा घर दैलोमा पुग्न सक्नु भएको छ? एकदम मैले त आफ्नो मेरो जिल्ला बाँकी जिल्ला हो, साथीहरू जम्मै घर जिल्लामा छ, मजाले चाहिँ चुनावको प्रचार गरिरहेछन्। किन एउटा अर्को तपाईँले भने तपाईँहरू कुनै कसरी विश्लेषण गर्नुहुन्छ, तपाईँ पत्रकारको आफ्नो तपाईँ एक चिज नोट गर्नुहोस्, अहिले देशभरिका गाउँपालिकामा कसको प्रधानता छ एउटै कुरा बुझ्नुहोस्, कसको? यही दलहरूको पुरानै दल भन्नुहुन्छ नि जसलाई, तीन दलकै प्रधानता छ। प्रदेश सभामा कसको छ? तीनै दलको छ। अनि कसरी पनि तीनै दल छ मैले। अनि कसरी भन्दै हुनुहुन्छ तपाईँ घर दैलोमा पुग्नु भएको छैन भनेर? हाम्रा वडाहरू गाउँपालिकाहरू सबै छन्, हामी त स्वतः घर दैलोमा छन् बाबा, कसरी भन्दै हुन्छ तपाईँ घर दैलोमा? तपाईँहरूको युग सक्यो रे, अब तपाईँहरूको युग सक्यो। कसले भन्यो? नयाँले भन्दैछ, रासोपाले भन्दैछ, समर्थकले भन्दैछन्। सुन्नु एकछिन, मैले एकजना रासोपासँग यसो सोध्न खोजेँ के, उनी खालि घन्टी बजाउँछन्। तपाईँको नीति के घन्टी बजाउँछ, तपाईँको कार्यक्रम के घन्टी, तपाईँको सिद्धान्त के घन्टी। त यो घन्टी नै सिद्धान्त, घन्टी नै नीति, कार्यक्रम घन्टी नै छ नि हो र? एजेन्डा छैन राष्ट्रपासँग, भिजन छैन। खै अहिलेसम्म उहाँले सत्ता परिचालन जुन गर्नुभयो, सत्तामा बस्नु पनि भन्यो, उहाँहरू नबसेको त होइन नि, रविजी पनि बस्नुभयो, खै भिजनहरू देखिएको त देखेन त्यति बेला भिजन उहाँहरूको? म त केही पनि हेरेन भिजन नि त्यो बेला। अब देखाउँछन् नि, अब के बार बालेन सरकार भनिसके। सुन्नुहोस् न, बालेन त पर्सनल व्यक्ति हुन्, बालेन भनेको एउटा पर्सनल व्यक्ति हुन् जसले आएर के अरे घन्टीमा नाम लेखाए, मतलब पार्टीमा नाम लेखाए, उनी त पर्सनल व्यक्ति हुन् होला। उनको चाहिँ अलिकति क्रेज होला, म भन्दिनँ कि क्रेज छैन भनेर, त क्रेजले नै सत्ता परिवर्तन गर्छ त कि सङ्गठन पनि चाहिन्छ, सबै चिज चाहिन्छ। खालि क्रेजले मात्रै सत्ता, नोट गर्नुहोस्, क्रेजले मात्रै सत्ता परिवर्तन हुनु, नोट गर्नु हो तपाईँ। सत्ता परिवर्तन गर्न सबभन्दा एक चिजहरू हुन्छ तपाईँले, क्रेज 62-63 जब आन्दोलन सक्सेस भयो, माओवादीको क्रेज कति थियो भन्नुहोस् त? भयानक क्रेज थियो, सत्तामा पनि गए, प्रचण्ड हिँडै थिए नि। त्यति हुँदाखेरि पनि उहाँले बहुमत प्राप्त गर्नुभयो त, त्यो क्रेज आज छैन। मैले त प्रचण्डजीको जुन जुलुस या आमसभा हेर्थेँ नि बाबा, मैले नेपालगञ्जमा आमसभा हेरेको कमसेकम 2 लाख मान्छे थिए। उहाँले त यहाँ बसन्तपुर डबलीमा बोल्दाखेरि पनि त्यहाँ हजारौँ ल संविधान बन्यो, त्यो संविधान छ उहाँले त अत्यधिक पुरै पल्टाइदिनुहुन्छ भन्ने थियो, कति पाउनुभयो त? त्यही संविधान त अहिले पनि छ बाबा, बुझ्नुहोस् न तपाईँहरू। सुन्नुहोस् न, त्यो माओवादी जति क्रेज छैन अहिले, तपाईँलाई भनिदिन्छु, जति प्रचण्डजीको क्रेज थियो त्यो बेला अहिले चाहिँ कसैको क्रेज छैन। त्यस कारण र संविधान पनि यही छ। त संविधान कस्तो छ तपाईँले बुझ्नु पऱ्यो। यो संविधानले कतिसम्म सिट ल्याउने गर्छ त भन्नुहोस्, अहिलेसम्म के भएको छ? त्योभन्दा बहुत बढी होइन, पुरा युवाहरूको साथ समर्थन चाहिने नयाँहरूलाई, राष्ट्रपालाई मात्र होइन, हर्क छन्, बालेन, कुलमान, रवि लगायत यी अनुहारहरू, गोपी हमाल नै भनौँ लगायतसँग छ। त तपाईँहरूलाई पत्याउला भन्ने लाग्छ? अझ पनि त्यो जेनजी आन्दोलन पश्चात पनि 76 जनाको रगत खाएको त्यत्रा चाहिँ तीन दललाई 76 जनाको रगत कसले खायो? त्यही त सोध्दैछौँ हामी, कसले खायो? 24 गतिको मुभमेन्ट कसरी भएको थियो, कहाँ भएको थियो, कुन महलमा आगो लागेर कति मरेका थिए, सुरक्षाकर्मी कति सबै जोड्नु नि त, कहाँको 76 जना? ओलीको सरकार थियो, रमेश लेखकको सरकार थियो, त्यसमा प्रचण्ड पनि सामेल थिए अप्रत्यक्ष रूपमा। त्यो कस्तो हुन्छ भनेदेखि जब एउटा स्थितिको सिर्जना हुन्छ नि, जब 23 गते जुन सिर्जना, एउटा कल्पना गर्नुहोस्, 23 गतेमा जुन उत्तेजित गराइयो विद्यार्थीहरूलाई र संसद भवनमा आक्रमण गराइयो एकछिनको लागि, त्यो हुल या त्यो चाहिँ अनियन्त्रित भिड भित्र पस्न बाहेक कतिजना सांसदको जान जान्थ्यो, यो पनि सोच्नु तपाईँ।
मर्थे नि, धेरैजना मर्थे। त्यतिखेर सदन चलेको थिएन नि सर। होइन, राष्ट्रिय सभा चलिरहेको तपाईँले राष्ट्र सभाको थियो तर होइन सुन्नुहोस् तपाईँ, राष्ट्रिय सभाभित्र सबै थिए होइन, राष्ट्रिय सभाभित्र पसिसकेका थिए। त्यसपछि तपाईँको चाहिँ संसदका समिति को बैठक भइरहेको थियो। त्यो अवस्थामा त्यो भिडभित्र पसेको भए धेरैजनाको ज्यान जान्थ्यो, यो पनि बुझ्नुहोस्। म भन्दिनँ त्यो दुर्घटना भयो, एउटा कुरा भनौँ, त्यो राम्रो भएन, म पनि भन्छु। एउटा कुरा भनौँ, उनीहरूले यति नैतिकता देखाए जेनजीले, देउबाजी र आरजु देउजीलाई त्यत्रो आक्रमण हुँदा पनि जेनजीले नै बचाए के। तर तपाईँहरूको सरकारले, तपाईँको त सरकार थिएन भनौँ, तपाईँको अप्रत्यक्ष रूपमा साझेदारी भएको सरकारले ताकि छाती र टाउकोमा गोली हाल्न सके छैन। शेरबहादुर देउबाजी र लाई मार्न कुनै कोर कसर बाँकी भएको होइन। तपाईँ मार्ने नियतको कुरा गर्नुहुन्छ। जुन व्यक्तिलाई खुकुरी प्रहार गरिन्छ, रक्ताम्य गरिन्छ, त्यो 80 वर्षको वृद्ध छ भने ऊ मर्न सक्छ कि सक्दैन भन्नुहोस् त मलाई। तर सर त्यो दुर्भाग्यपूर्ण घटना हो, तर देउबाजीलाई या आरजुजीलाई जेएनजीले नै बचाएको हो। जेएनजीले बचायो कि कसले बचायो त्यो छोड्नुहोस्, तर उनलाई मार्न कुनै कोर कसर बाँकी थिएन, त्यो पनि पक्कै हो। त्यस कारणले त्यो कुरै होइन। त्यो एकछिन भन्नुहोस् त, संसदमा जुन प्रवेश गर्न लगाइयो, उत्तेजित गरायो, उत्तेजित भयो होइन। त्यो सारा संसारले भन्छ कि त्यहाँ चाहिँ के अरे घुसपैठ भएको थियो भनेर भन्छ नि त। घुसपैठियाको थियो पहिले तपाईँ पत्रकारले त्यो त पत्ता लगाउनुहोस्। त्यो घुसपैठियाहरू को थिए, कहिले त्यहाँ उनलाई त्यहाँभित्र जान प्रेरित भए, किनभने त्यो त निषेधित एरिया हो बाबा। तपाईँको प्रशासनले अहिलेसम्म पत्ता लगाउन सकेको छैन, आयोगले पत्ता लगाउन सकेको छैन। हामीले हो त त्यही आयोग त हो नि, आयोगको हो। कसको आयोग हो यो पहिले बुझ्नु न। यो आयोगको हो, कसको आयोग हो, यो आयोगले कति गर्न सक्छ र अहिलेसम्मको आयोगहरूले के गरे त सबै बुझ्नुहोस्। अन्तिमतिर यो ठ्याक्कै भन्नुहोस्, इलेक्सनमा अब 3 दल लगभग बढाल्ने अवस्थामा पुग्या हो या होइन, के लाग्छ तपाईँ? अहिले पनि बुझ्नुहोस्, नेपाली कङ्ग्रेस चाहिँ प्रथम भन्छ हेर्दै जानुहोस्। नेपाली कङ्ग्रेस एकदम हो, पक्का हेर्दै जानुहोस् तपाईँ। कति सिट ल्याएर भन्छ को नेपाली कङ्ग्रेस? अहिलेको अवस्थामा सिटको कुरा नगर्नुहोस्, सबभन्दा ठुलो दलको कुरा गर्नुहोस्। सिट त बहुमत कसैको पनि आउँदैन। त्यही त नेपाली कङ्ग्रेसको पहिलो सिट आउँदा कति आउँछ? यो संविधानले नै बहुमत कसैको आउनु दिँदैन, संविधान नै त्यस्तै छ। त्यस कारण चाहिँ सबभन्दा ठुलो दल बन्ने सम्भावना है, किनभने यो त भोलि जनताले पार्ने मत हो। सबभन्दा धेरै सम्भावना उसको किन छ भनेदेखि अहिले गाउँपालिकादेखि वडादेखि लिएर प्रदेशसम्म उसको बढी छ। तपाईँको कति आउँछ? तपाईँको अब कति आउँछ के आउँछ त्यो मतदाताले भोलि निर्णय गर्ला, अहिले म भन्न सक्दिनँ। राष्ट्रसभाको कति आउला? राष्ट्रसभाको म भन्न सक्दिनँ अहिले। 151 भन्दैछ। अहिले केही पनि भन्न सक्दिनँ। 151 त त्यो सपना हेरे हुन्छ राप्रसासोपाले, त्यो सपना हेरे हुन्छ 151। अब के बार बालन सरकार? कुनै बालन सरकार भन्छन् कि को सरकार छ, त्यो बहुमतको आधारमा निर्णय हुन्छ, अहिले हुँदैन। चुनाव त उत्कर्षमा छ, सबै गाउँ जनताको दैलोमा उम्मेदवारहरू पार्टीहरू पुग्नु भएको छ। एकदम उत्साहका साथ चुनावी सरगर्मी बढेको छ। चुनावी सरगर्मी बढ्दै गर्दाखेरि फेरि तपाईँहरू आत्तिनु पनि भएको छ भन्ने आएको छ। नयाँहरूको उदयले गर्दाखेरि तपाईँहरूको मनमा ठुलो ढ्याङ्ग्रो ठट्याएको छ भन्ने छ। आत्तिएको मान्छेहरू यो उत्साहका साथ चुनावमा होमिन्छन् त। यदि आत्तिएको हो भने उम्मेदवार पार्टीहरू जुन उत्साहका साथ अहिले घर गाउँ गइरहनु भएको छ त्यसरी जाँदैन थियो होला। त्यो चाहिँ गलत आरोप हो। हामी एकदम धेरै उत्साहित छौँ। यो लोकतन्त्रको लागि, राष्ट्रियताको रक्षाको लागि चुनाव निर्वाचन अपरिहार्य छ, हुनुपर्छ र त्यसको लागि हामी बडो उत्साहका साथ यो अभियानमा होमिएका छौँ। सरकार चाहिँ कसको बन्छ भन्नुहोस् न त त्यसो भए? अब यो त जनताले बनाउने कुरा हो। भोलि जनताले भन्लान्, जनताले कसलाई बनाउन चाहेको छ उसैलाई जनताले सरकारको रूपमा पठाउँछन्। तर नारा त घन्किसक्यो, अब के बार बालन सरकार? यो त समयले बताउला होइन। नाराले मात्रै सबै थोक हुने भए, भाषणले मात्रै सबै थोक हुने भए त किन यति धेरै दुःख गर्नु पर्थ्यो होला त। 151 सिट रे बहुमत। सपना, दिवा सपना भन्छु म चाहिँ। त्यो चाहिँ दिवा सपना होइन। अब मेहनत गर्यो, जनताको मन जित्न सक्यो भने त सपना पुरा हुन्छ। तर अहिले केही मान्छेहरूले चाहिँ प्रचण्ड बहुमत ल्याएर सरकार बनाउने जुन सपना देखिएको छ त्यो चाहिँ मलाई दिवा सपना जस्तै नै लाग्छ।
त्यसो भए पहिलो दल को भन्छ भन्नुहोस् न त ठ्याक्कै अब पहिलो दल त नेपाली कम्युनिस्ट पार्टी भन्छ नेपाली कम्युनिस्ट पार्टी भन्छ बन्छ खोइ अब तपाईँहरूको- त्यो लहर त्यो उभार त्यो उत्साह त देखिरहनु भएको छ त होइन अब जसले गणतन्त्रको लागि मतलब चाहिँ ठुलो योगदान गरेको छ यो अहिलेको व्यवस्थाको लागि धेरै बलिदान धेरै त्याग तपस्या गरेको छ त्यो पार्टीको नै आउँछ भन्ने मलाई लाग्छ र जनताले त्यो न्याय गर्छन् भन्ने मैले विश्वास लिएको छु आफ्नै नाम टिकाउन न्याय गर्न सक्नु भएन हस्के हतौडा राख्न न्याय गर्न सक्नु भएन अनि जनताले न्याय गरिदिनु पर्ने तपाईँ ए हँसिया हतौडा त पार्टीको झन्डा छँदैछ नि अनि त्यसैलाई चुनाव चिन्ह बनाउनु पर्छ भन्ने कोही आवश्यकता त छैन नि होइन प्रचण्ड हामीले युग सक्यो रे। तारा चुनाव चिन्ह लिएका छौँ नि त प्रचण्ड युग सक्यो अब कुनै व्यक्तिको युग हुँदैन क्या विचारको युग हुन्छ होइन सिद्धान्तको युग हुन्छ व्यक्तिको युग हुँदैन त्यही त अब बालेन युग आयो अरे रवि युग आयो अरे अनि मैले भनिसकेँ नि त व्यक्तिको युग हुँदैन क्या विचारको युग हुन्छ अहिले कुन विचारले जित्ने हो भन्ने कुरा चाहिँ त हामी अन्तरसङ्घर्षमा छौँ जनताको माझमा गएका छौँ जनताका लागि एउटा प्रगतिशील विचार एउटा मार्क्सवादी विचार लिएका पार्टीहरू छन् लोकतान्त्रिक विचार सिद्धान्त लिएका पार्टीहरू छन् विचारहरूको बिचमा प्रतिस्पर्धा हुन्छ व्यक्तिहरूको बिचमा होइन ठिक छ तपाईँले मार्क्स बोक्नु भएको छ माओ बोक्नु भएको छ लेनिन बोक्नु भएको छ राष्ट्रपालले जेन्जी बोकिसक्यो जेनजी भने के हो उमेर समूह उमेर समूहले मात्रै यो देश सञ्चालन गर्न सक्छ अथवा गर्छ अथवा उनीहरूको मात्रै अधिकार छ जताततै उनीहरूकै शक्ति देखिन्छ। यो जेनजी भएका युवा अवस्थाका युवाहरूको कुनै अधिकार छैन उनीहरूको कुनै दायित्व कर्तव्य छैन त्यसै ज्येष्ठ नागरिकहरू कुनै दायित्व अधिकार कर्तव्य छैन त्यस कारणले यो देश सबैको हो के यो जेनजीको पनि हो यो युवाहरूको पनि हो ज्येष्ठ नागरिकहरूको पनि हो होइन यो हरेक समुदाय हरेक जाति धर्म समुदाय क्षेत्रको हो कुनै एउटा विशेष मान्छेहरूलाई चाहिँ देवत्वकरण गर्ने कुरा विशेष समूहलाई चाहिँ देवत्वकरण गर्ने कुरा चाहिँ यो चाहिँ खतरनाक हो यो खतरनाक प्रवृत्ति हो त्यो कसैले गरेको होइन क्या तपाईँहरूको कारणले गर्दाखेरि त्यो निम्त्या हो भन्छन् अब यो तपाईँहरूले पनि अलि के भन्छ नकारात्मकता फैलाउनको लागि सञ्चार माध्यमको पनि ठुलो भूमिका जस्तो मलाई लाग्छ गरेको कामलाई गर्यो भन्ने कमजोरी देखाउने हो तर गरेको कामलाई कहिले पनि गर्यो नभन्ने कमजोरी खोतल्दै हिँड्ने र एउटा समूहलाई बोक्ने अर्कालाई चाहिँ थेचार्ने काम पनि तपाईँहरूबाट पनि नहोस् होइन, तपाईँ अनि राजनैतिक दलहरूले पनि गर्नु हुँदैन यस्तो तपाईँले मिडियालाई त बडा मजाले चाहिँ आरोप लगाइहाल्नु भयो तर यति भन्नुहोस् त राष्ट्रिय सभाले अहिलेसम्म गरेको चाहिँ के छ होइन यहाँहरूले पनि त राजनीतिक दलहरूलाई कम आरोप लगाउने गर्नुभएको छ राजनीतिक दलहरूले राम्रो काम गरेको प्रचार गर्नुभएको छ त्यही नगरेको कारणले गर्दाखेरि विध्वंस मचाउने कामहरू भइरहेका छन् यो एउटा देशमा काम चाहिँ गर्यो है राजनीतिक दलले राष्ट्रिय सभामा ल्याएर एकजना मान्यजीले भन्नुभएको थियो नि भयभरका बुढाखाडा रिटायर्ड पेन्सन पाएकाहरूलाई ल्याएर थन्काउने काम चाहिँ गर्यो क्या दलहरूले अनि यो जेनजी सरकारले चाहिँ रिटायर्डहरू पेन्सन खानेहरूलाई चाहिँ मन्त्रीमण्डलमा प्रधानमन्त्री बनाएको चाहिँ देख्नु हुँदैन मन्त्रीहरू बनाएको देख्नु हुँदैन को छ हामी चाहिँ एनर्जेटिक छौँ म अहिले भर्खरै चाहिँ पाथी भएर चढेर आएको छु मलाई चाहिँ तपाईँले बुढो देख्नु भएको छ यहाँ राष्ट्रिय सभामा हामीले बनाएका नीतिहरू हामीले सरकारलाई दिएका सुझावहरू निर्देशनहरू तपाईँले अध्ययन गर्नुभएको छ आजै पनि हामीले चाहिँ सदाचार नीतिको बारेमा छलफल गरेका छौँ हामी चाहिँ ड्याङडुङ गर्ने आगो लगाउने राष्ट्रिय सम्पत्ति नष्ट गर्नेमा पर्दैनौँ क्या हामीहरू नीति बनाउने युनिक्यामरा लानुपर्छ भन्ने छ सदनले मात्र हुन्छ यो राष्ट्रिय सभा चाहिँदैन भन्छन् होइन त्यो त जनताले भन्ने कुरा हो भोलि चाहिँ चाहिन्छ कि चाहिँदैन भन्ने कुरा चाहिँ त अब जुन विज्ञबाट चाहिँ मनोनीत सरकारले गर्दैछ नि राष्ट्रिय सभामा त्यसबाट थाहा पाउनु होला को गर्छन् कि गर्दैनन् भन्ने कुरा होला यो चाहिँ राष्ट्रिय सभा चाहिँदैन भने होइन किन निर्वाचन गरायो त यो सरकारले यो चाहिँ डाइरेक्ट इलेक्सन प्रधानमन्त्रीको हुनुपर्छ भनेर माग गरे होइन किन अहिले चाहिँ जनताको बिचमा गइरहेको छ हात राखेर भन्नुहोस् त राष्ट्रिय सभा भनेको त विज्ञ एक्सपर्टाइज राम्रो काम गरेका अलिकति अनुभवी त्यस्तो मान्छेले ल्याउनु पर्ने हो नि पार्टीको फेरोसमा मात्रै भरमा राष्ट्रिय सभा छिर्ने यो प्रचलन छ कि छैन यो तपाईँले कस्तो शासन प्रणालीमा हामी छौँ भन्ने कुरा बुझ्नुपर्छ के हामी दलीय चाहिँ व्यवस्थामा हामी छौँ दलबाटै जाने हो दलले चाहिँ छनौट गर्ने भनेको विज्ञहरूलाई बुद्धिजीवीहरूलाई अनुभवीहरूलाई हो के पिएचडी गरेको मात्रै बुद्धिजीवी हुँदैन के एउटा चाहिँ गिटी कुटेर मतलब चाहिँ त्यो क्षेत्रमा चाहिँ दुःख पीडा बुझेको के गर्नुपर्छ गर्नु पर्दैन भन्ने गिटी कुट्ने मान्छेले पनि मतलब चाहिँ एउटा राम्रो सुझाव दिन सक्छ राम्रो नीति बनाउन सक्छ होइन त्यस कारणले तपाईँहरूले चाहिँ पिएचडी होल्डर मात्रै बुद्धिजीवी हो भन्ने जुन तपाईँहरूले भाष्य निर्माण गर्न खोज्नु भएको छ नि यससँग मेरो सहमति छैन जनताप्रतिको डेडिकेसन राष्ट्रियताप्रतिको समर्पण होइन र आफू एउटा विषयमा आफ्नो जुन क्षेत्रमा मैले चाहिँ समाजसेवा गरिरहेको छु त्यो क्षेत्रको विज्ञता
नै त्यहाँ प्रदर्शन गर्ने कुरा हो। हामीले बनाएका जति पनि कानुनहरू छन्, चाहे त्यो सञ्चारको क्षेत्रमा, चाहे महिलाको क्षेत्रमा, चाहे युवाको, चाहे अपाङ्गता भएका ज्येष्ठ नागरिकहरूको क्षेत्रमा होस्, सामाजिक कुरीतिको क्षेत्रमा होस्, हामीले गरेका छलफलहरू कुनै पनि माइनेमा चाहिँ ती कमजोर छैनन् भन्ने चाहिँ मलाई लाग्छ। र हामीले चाहिँ राज्य यस्तो हुनुपर्छ जसले अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सम्मान गर्न सकोस्, ज्येष्ठ नागरिकहरूको पनि सम्मान गर्न सकोस्, युवाहरूलाई चाहिँ नयुवाहरूलाई पनि सम्मान गर्न सकोस् कि मतलब चाहिँ अब एउटा खास 60 वर्ष उमेर पुगिसक्यो काम छैन भनेर तपाईँहरूले चाहिँ हिजोको चाहिँ आफ्ना अगुवाहरूलाई हामीले चाहिँ असम्मान गर्ने कुराहरू गऱ्यौँ भने हामी कस्तो खालको संस्कृति निर्माण गर्न गइरहेका छौँ। ठ्याक्क भनिदिनुहोस्, अब यो सरकारले चुनाव गराउन सक्ने सहज वातावरण राख्दछ त्यो छ? यस्तो छ, निर्वाचन सरकारको मात्र दायित्व होइन, यो हामी सबैको दायित्व हो, राजनैतिक दलहरूको दायित्व हो, हामी चाहिँ जनताको पनि हाम्रो दायित्व हो। हामीले सामूहिक प्रयत्न गऱ्यौँ भने चुनाव गराउन सक्छौँ। सकिन्छ हैन त? अब चुनाव हुन जाँदैछ, अब त्यसले चाहिँ नयाँ म्यान्डेट दिन्छ। त्यो म्यान्डेट अनुसार चाहिँ सबै पार्टीहरू चुनावमा लड्दै हुनुहुन्छ। परिणामहरू जे आउँछ त्यसैले देखाउँछ होइन। आज सम्मान्यज्यूको सम्बोधनलाई कसरी लिनुभएको छ? उहाँको सम्बोधन त हामीले अब जुन एउटा सदाचार नीति बनाएको थियौँ त्यो सदाचार नीतिलाई कार्यान्वयनको हिसाबले चाहिँ प्रधानमन्त्रीको हैसियतले उहाँले त्यसलाई चाहिँ पनि एउटा अपनत्व सहित स्वीकार्ने र उहाँले त्यो कार्यान्वयन गर्नुहोस् भन्ने किसिमले हाम्रो आफ्नो दायित्व निर्वाह गरेको। अब यो चुनाव नजिकै पनि छौँ होइन, तपाईँहरूको पनि रस्साकसी चल्दै रहेको छ, देखिरहेका छौँ होइन। अझ नेकपाको त नामै परिवर्तन भएर एउटा नयाँ अब त्यसलाई के भन्ने, तपाईँहरूले पहिरन लगाएर आउनु भएको छ कि देखावटी हो कि त्यो यथार्थ हो, त्यो तपाईँहरूले बुझ्नु होला। तर त्यो कतिको सार्थकता होला? प्रचण्डले यो नाम फेरिरहँदा, चुनाव चिन्ह फेरिरहँदा सुख पाउला जस्तो लाग्छ? अब अहिलेको स्थिति के हो भने हामी कम्युनिस्ट पार्टी भन्दै अब धेरैचोटि आलोचना पनि सुनेका छौँ होइन। आलोचना पनि सुनेका छौँ कि कतिवटा कम्युनिस्ट पार्टी भन्ने कुरो वास्तवमा एकीकृत भएर जानुपर्ने, सबै कम्युनिस्ट पार्टीले छुट्टा छुट्टै लालसार सहित चाहिँ नि र अलिक सत्ताबोध बढी आफू चाहिँ नेतृत्व मात्र आउन पाउने हिसाबले चाहिँ जुन एउटा गुटफुट थियो त्यसलाई चाहिँ जोडेर जाने कुरोमा यो कमसेकम दुईवटा पार्टी एक ठाउँ हुनुलाई मैले सकारात्मक रूपमा लिएको छु। मलाई त लाग्छ अझ अब केपी ओली नेतृत्वको नेकपा एमाले समेत सबै कम्युनिस्टहरू एक ठाउँ बस्नुपर्ने हो। अब त्यो बनेकै हो नि, एकता नबनेको हो र तपाईँले आफै छुट्टिनु हो, टुक्रिनु होइन होइन ठिक छ, मैले त्यही त भन्दैछु नि, छुट्टियौँ टुक्रियौँ, अब उताबाट पनि टुक्रियोस् भन्ने भयो, यताबाट पनि टुक्रियौँ, लौ त टुक्रौँ भन्ने कुरो हो। अब त्यो मुख्य कुरा के हुन्छ भने सिङ्गो पार्टी भन्दा पनि पार्टी नेतृत्वहरूको बिचको समझदारीले अलिकति कहिलेकाहीँ गडबड हुन्छ र पार्टी टुक्रिन्छ। नेपालको कम्युनिस्ट नेताहरू चाहिँ स्वार्थी भए, पदलुप्ता भए, त्यही होइन। काङ्ग्रेस पार्टी पनि फुटेको थियो नि त, फेरि जुट्यो फेरि होइन। कम्युनिस्टमा अलिक बढी छ, कम्युनिस्टमा अलिकति बढी भएको छ त्यो, किनभने त्यसमा अब विभिन्न विचारहरू समूहहरू धेरै हुने, काङ्ग्रेसको विचार समूह धेरै विभाजित छैन, हाम्रोमा अलिकति विभिन्न खालको सोच आउँछ होइन। त्यो छुट्टै छुट्टै भिजनहरू पनि आउँछ। नेकपाको कति सिट ठ्याक्कै भन्नुहोस्? नेकपाको कति सिट भन्दाखेरि अब अहिले मैले एकदम 2/3 हाम्रो बहुमत आउँछ भन्न सक्दिनँ है, किनभने अहिलेको छरपष्ट अवस्थाहरूमा थुप्रै पार्टीहरू छ, थुप्रैमा विभाजन हुँदा, तर पनि हामी मेजर पार्टीहरूमध्येमा पर्छ। चौथो पाँचौँमा बसिन्छ? चौथो पाँचौँ त होइन, अगाडि नै हुन्छ। कति हौ त भन्नु? अब हामी फर्स्ट सेकेन्डमा हुन्छौँ ल। फर्स्ट सेकेन्ड? फर्स्ट त राष्ट्रपाले कब्जा गरिसक्यो। अब हेर्दै जानु त के हुन्छ, समय आउँदै जाँदा के होला त, एक ऊ भयो भने हामी मैले भने फर्स्ट सेकेन्डमा हुन्छौँ कमसेकम होइन। अब राष्ट्रपा नै फर्स्ट हुन्छ भन्ने पनि छैन क्या, अझ अब राष्ट्रपा त बल्ल मैदानमा जाँदैछ। 151 सिट दाबी गरिसक्यो होइन, दाबी फरक कुरा हो, तर फिल्डमा त यहाँ काठमाडौँमा दाबी मात्रै भएन नि, गाउँ गाउँमा अब एकदम हाम्रो चाहिँ दुर्गम क्षेत्रहरूमा होइन, विभिन्न ठाउँहरूमा हरेक गाउँ टोलमा चाहिँ कति राष्ट्रपा स्थापित छ भन्ने कुरोले पनि स्थापित देखाउँछ। काठमाडौँ उपत्यकामा त 15मा 10 सिट रे आओस् न त, आयो भने हामी स्वागतै गर्ला, किनभने हामी त निर्वाचन एउटा चाहिने हामीले जनमतलाई कदर गर्छौँ। जनमत आम जनताले जसलाई चाहिँ रोजी दिन्छ त्यसलाई हामीले स्वीकार गर्नुको विकल्प छैन। अब के बार बालन सरकार स्वीकार्नुहुन्छ? अब आयो भने स्वीकार्नुपर्छ होइन, तर अहिले आउँछ भने कसरी भन्ने त, आयो भने त स्वीकार्नै पर्छ आउने रिजल्टले। तर यो काठमाडौँ यसो 1000 यताउतामा मात्रै हामी गरेर हुँदैन।
होइन हाम्रो त धेरै गाउँहरूले भरिएको देश छ ती सम्पूर्ण गाउँमा चाहिँ बालेन सरकार बन्छ सक्छ कि सक्दैन भन्ने कुरो ठुलो प्रश्न चिन्ह छ अहिले त्यहाँ पार्टी स्थापित हुनु पर्यो त्यहाँ पार्टी विस्तार हुनु पर्यो हो हामा त अलिअलि होला तर एमाले कङ्ग्रेस माओवादीलाई यो चुनावले बढाल्छ कि बढाल्दैन के लाग्छ तपाईँलाई कसैले पनि बढाल्न सक्दैन अस्तित्व अलिकति नम्बर सङ्ख्या घटबड कसै के हुनसक्छ चुनावमा तर बढारिने चाहिँ त्यो बढारिँदैन सङ्ख्या चाहिँ तपाईँको सिट सङ्ख्या चाहिँ एकदम कम आउने होला छ त्यो त मान्नु होला सिट सङ्ख्या कम त बाढियो के अब पार्टी पनि थुप्रो भयो नि त होइन पहिले चाहिँ अब नेकपा एमाले र काङ्ग्रेस मुख्य हुन्थ्यो होइन अब अहिले पछि हामी नेपाली कम्युनिस्ट पार्टी भयो नेकपा एमाले भयो अरू कम्युनिस्ट पार्टीहरू पनि छन् र थुप्रै पार्टीहरू जन्मे त्यो हिसाबले केही न केही भोटहरू त बाँडिन्छन् तर मेजर भोटको हिसाबले त फेरि पनि हामी लिडिङहरूमा हिउँछौँ पहिलो दलको कति सिट आउला जस्तो लाग्छ पहिलो जोसुकै बनोस् होइन राष्ट्रपा बनोस् नेकपा बनोस् कङ्ग्रेस बनोस् एमाले बनोस् पहिलो दलको कति सिट आउँछ अब एउटाको अब्सोल्युट मेजोरिटी आउँछ भन्ने कुरोमा म अझै विश्वास त छैन मैले नबुझिकन अहिलेको जुन तरल अवस्थाहरू छ थुप्रै राजनीतिक दलहरू छन् तर लिडिङ पार्टीहरूमा जे भए पनि अब आउने भनेको चाहिँ फेरि पनि काङ्ग्रेस एमाले अब हाम्रो नेपाली कम्युनिस्ट पार्टीहरू जो छौँ जोसुकै सिट चाहिँ कति आउँछ म्याक्सिमम सिट कम्युनिस्टहरू सबैको जोडेर कि होइन लिडिङ पार्टीको पहिलो पार्टीको चाहिँ सिट कति आउला कति सिट ल्याएर पहिलो पार्टी बन्ला भन्छ नेपाली कङ्ग्रेसको भन्नुभयो जोसुकै पहिलो पार्टी भन्दाखेरि मलाई लाग्छ अहिले पनि नेपाली कङ्ग्रेस एक नम्बरमा थियो फेरि पनि आउन सक्छ भन्ने लाग्छ मलाई नेपाली कङ्ग्रेस हो होइन नेकपाका नेत्रीले नेपाली कङ्ग्रेस भन्दैछ एउटा कुरा के भनेदेखि कङ्ग्रेस भनेको एउटा पार्टी छ हाम्रो कम्युनिस्ट पार्टी अलि धेरै भएर हामी सेकेन्डमा चाहिँ आउँछौँ 100%